स्वस्थ जीवन हामी सबैको चाहना हो। शरीर स्वस्थ होस्, मन स्वस्थ होस्, भावना स्वस्थ होस्, चेतना स्वस्थ होस्, समग्र जीवन स्वस्थ होस्, यो हामी सबैको चाहना हो। बिमारी हुन को चाहन्छ र? रोगी हुन को चाहन्छ र? तर पनि बिमारी बढ्दो छ, रोगहरू बढ्दो छ। दीर्घ रोगीहरूको सङ्ख्या नै, त्यो प्रतिशत नै अति नै वृद्धि भएको, दिनानुदिन बढ्दै गएको हामी पाउँछौँ। किन यस्तो भएको होला? यति धेरै स्वास्थ्य संस्थाहरू, यति धेरै डाक्टरहरू छन्। जति डाक्टरहरू बने, जति स्वास्थ्य संस्थाहरू बने, बिमारी त्यति नै बढ्दै गयो। यो त प्रतिस्पर्धा जस्तो भएको छ रोगको र डाक्टरको। रोग यतातिर बढ्छ, उता डाक्टर बढे, जति डाक्टर बढायो उति फेरि रोग बढ्छ। किन यस्तो भयो होला? मूल कुरा त हाम्रो शिक्षा कस्तो रह्यो भने, बिमारी भएपछि उपचार गर्नुपर्छ भन्ने शिक्षा रह्यो। बिमारी हुन नदिन के गर्नुपर्छ भन्ने शिक्षा चाहिँ शून्य नै रह्यो करिब करिब। डाक्टरहरू रोग लागेपछि मात्रै उपचार गर्न सक्षम छन्, त्यही नै विधा सिकाइयो। कुनै पनि डाक्टरलाई रोग लाग्न नदिने के गर्नुपर्छ त्यो चाहिँ सिकाइएन र डाक्टरले सिकाउँदैन। त्यो कसैलाई भन्दैनन् रोग लाग्न नदिने के गर्नुपर्छ, बताउँदैन। रोग लागेपछि के गर्नुपर्छ, बिमारी भइस् भने आइजो, त्यो चाहिँ भन्छ। उनीहरूलाई थाहा छ। यहाँ अलिकति असन्तुलन जन्मियो। रोग लाग्न नदिनलाई के गर्ने? यस्तो उपाय गरौँ, यस्तो व्यवस्था गरौँ, यस्तो काम गरौँ कि रोग लाग्ने प्रतिशत घट्दै जाओस्। यो साल बिमारी हुनेहरूको यति सङ्ख्या थियो, यति प्रतिशत थियो भने अर्को साल बिमारी हुने व्यक्तिहरूको सङ्ख्या घट्यो भने बल्ल स्वास्थ्यमा हामीले प्रगति गऱ्यौँ भनेर बुझ्नुपर्छ। तर हामी चाहिँ पोहोर साल यतिवटा हस्पिटल थियो, अहिले यति हस्पिटल थप्यौँ, त्यसलाई चाहिँ स्वास्थ्यमा प्रगति गरेको ठान्छौँ। पहिला यति डाक्टर थिए हामीसँग, अब यति डाक्टर भए, स्वास्थ्यमा हामीले खुब प्रगति गऱ्यौँ, त्यतातिर हाम्रो ध्यान छ। बिमारीको प्रतिशत घटायौँतिर चाहिँ ध्यान हुने हो भने नि कति राम्रो हुन्थ्यो। यो वर्ष बिमारीको प्रतिशत यति थियो, 10% थियो भने अहिले हामीले 9%मा झार्यौँ। बिमारी हुने मानिसहरूको सङ्ख्या 8मा झार्यौँ, 7मा झार्यौँ। यो प्रगति विवर्ण भइदियो भने कति राम्रो हुन्थ्यो होला। हस्पिटल बढ्नु, डाक्टर बढ्नुभन्दा त्यो धेरै प्रगतिमुखी हुन्थ्यो। आज कति मानिसहरूको स्वास्थ्यमा खर्च भएको छ। कति मानिसहरूको त स्वस्थ रहनको लागि अब के गर्नु, बिमारी भएपछि डाक्टर कहाँ जानै पर्यो। एकपटक डाक्टर कहाँ गएर आउँदा कति पैसा खर्च हुन्छ सबैलाई थाहा छ। बिरामी भएपछि नाइ भन्न मिल्दो रहेछ। घर खेत बेचेर भए नि उपचार गर्नै पर्यो। के गर्नु? उपचार गर्दा गर्दै सम्पत्ति सबै सकिएका मान्छे कति छन्? उपचारमा ऋण लागेर टाट पल्टिएका मान्छेहरू कति छन्? परिवार बिरामी भइसकेपछि मसँग पैसा छैन भनेर मिल्दो रहेछ। ऋण गरेर सापट लिएर भए पनि स्वास्थ्य त चाहियो, बचाउनु त पर्यो जसरी पनि। सास सन्देल आश हुन्छ भन्छन्, त्यत्तिकै माया मार्न सकिँदैन क्यारे। यस्तो अवस्था छ। अहिले स्वास्थ्य क्षेत्र भयावह छ। त्यसका लागि नीति निर्माताहरूले नै अलिकति आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ। औषधिको उत्पादन, डाक्टरहरूको उत्पादन हस्पिटलहरू नबनाउनु भने होइन, बनाए हुन्छ। तर त्यसको साथसाथमा रोग लाग्न नदिने उपायहरूमा पनि काम गर्नु पर्यो। प्राथमिक शिक्षादेखि नै योगलाई अनिवार्य गर्नु पर्यो।
स्कुल कलेज सबैमा, युनिभर्सिटीहरूमा योगलाई अनिवार्य गरिदिने। प्राणायाम गर, योग आसन गर, ध्यान गर। यसले शरीर, मन र चेतना सबै स्वस्थ हुन्छ। यदि हुन्छ भने गरौँ, फेरि हुँदैन भने नगरौँ। योगले रोग लाग्न दिँदैन र लागेका पनि अधिकांश रोगहरू निको हुन्छन् भन्ने त प्रमाणित भइसकेका छ नि। कति मानिसहरू छन् जसको योग गरेको कारणले स्वास्थ्यमा धेरै सुधार भएको छ, देखिएको छ नि त। यदि हुँदैन भने छोडिदेऊ, फेरि त्यसमा अनुसन्धान गरौँ। हुन्छ भनेर त्यसले बिमारीको प्रतिशत घटाउँछ भने किन नगर्ने? खर्च लाग्दैन? हस्पिटल बनाउनलाई कति पैसा खर्च लाग्छ? योग गर भनेर भन्नलाई के पैसा खर्च लाग्छ? योग गर्नलाई प्रेरणा दिने हो, योग प्रशिक्षकहरू उत्पादन गर्ने हो, त्यति हो। कमभन्दा कम खर्चमा हामीले ठुला ठुला रोगहरू लाग्नबाट मानिसलाई बचाउन सक्छौँ। अलिकति हाम्रो दृष्टि त्यता गए पुग्छ, ध्यान गए पुग्छ। विशेष गरेर नेतृत्वमा रहेका व्यक्तिहरू, जसलाई त्यो अधिकार छ, अधिकार प्राप्त व्यक्तिहरूले अलिकति आफ्नो दृष्टि परिवर्तन गर्दै थोरै पनि सोचिदिए भने हामी स्वास्थ्यमा जाने धेरै ठुलो धनराशि विकासमा लगाउन सक्छौँ। स्वास्थ्यमा धनराशि खर्च भइरहेको छ, त्यही धनराशिलाई हामी विकासमा लगाउन सक्थ्यौँ नि त। अब नलगाउँ भने पनि भएन स्वास्थ्यमा, किनभने मान्छेलाई बचाउनु त पर्यो। हामी जे पनि गर्छौँ रोग कमाउने मात्रै काम गरिरहेका छौँ। अलिकति खानपानमा सुधार गरौँ, गरे हुन्छ नि। अब हामी त के गर्छौँ भने नीति निर्मातै के हो, अब यो सरकारी स्तर पनि यस्तै छ। अब चुरोट खाएर रोग बढ्छ कि स्वास्थ्य बढ्छ? अब रोग लाग्छ भन्ने थाहा छ है, चुरोटले रोग लाग्छ भन्ने सरकारमा बस्ने मान्छेहरूलाई थाहा छ, त्यो नीति निर्मातालाई थाहा छ, त्यो नेतृत्व तहमा बस्ने व्यक्तिलाई थाहा छ। त्यो थाहा छ र त चुरोटको बट्टामै क्यान्सरको चित्र भेट्टाइन्छ, क्यान्सरको फोटै राखिदिएछ। यसले क्यान्सर लाग्छ नखाऊ भनेर त्यहाँ धुम्रपानले क्यान्सर हुन सक्छ भनेर फोटो राखिदिएछ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखा पनि छ। जब हानिकारक छ भने त्यो बिक्री वितरण गर्न किन दिने? कसैले आत्महत्या गर्छ भने हामी आत्महत्या गर, तेरो आफ्नो खुसी हो भनेर छोडिदिन्छौँ र? कानुनले त आत्महत्या गर्ने मान्छेलाई सजाय दिन्छ नि। आत्महत्या पनि त अपराध हो नि। अनि चुरोट खानु आत्महत्या होइन? रक्सी खाएर के फाइदा हुने हो? फाइदा हुन्छ भने सबैजना खाउँ, केही ठुलो कुरा भएन। यो फाइदा हुन्छ भने खाए हुन्छ। तर बेफाइदा गर्छ, स्वास्थ्य बिग्रिन्छ, रोगी हुन्छ मान्छे, दीर्घ रोगी हुन्छ। जानिकन खाने र खाने वातावरण मिलाइदिने। पैसा आउँछ भन्दैमा राजस्व आउँछ भनेर जति पनि चुरोटका कारखानाहरू, व्यापार, रक्सीका कारखानाहरू, मदिराका कारखानाहरू बनाएर हुन्छ र? यसले विकास हुन्छ? जनस्वास्थ्य, जनताको स्वास्थ्यलाई तहस नहस बनाएर कसरी विकास होला खै? कसरी विकास गर्न सकिएला? स्वास्थ्य नै छैन भने मान्छेले के काम गर्ला बिचरा? जीवनभरि कमाउँछ अनि सबै पैसा, कमाएको पैसा हस्पिटलमा दिन्छ, सकियो, अनि मर्छ। स्वास्थ्य कमाउन सक्दैन। त्यसकारण सबैले सोचिदिनु पर्यो। खाने व्यक्तिले पनि सोच्नु पर्यो, खाने वातावरण बनाइदिने व्यक्तिले पनि सोच्नु पर्यो। वातावरण नभए त को खान्थ्यो होला र? अब मान्छेको त त्यही त हो नि, मान्छेको मन त हो, हामी सबैलाई थाहा छ। मनै हो, कहाँ मान्छ र?
उसले पनि चुरोट खा देख्यो, उसले पनि देख्यो, साथीहरू सबै खायो, म पनि के भएर खाइदिइहालौँ, उसलाई केही भएको छैन, उसलाई के भएको छैन, मलाई पनि के हुन्छ र। एउटाले मदिरा प्रयोग गरिरहेछ, अर्कोले गरिरहेको छ, सबैले गरिरहेको छन्, मैले चाहिँ किन गर्नु भने गरे भइहाल्छ नि। माहौल त्यस्तो बनाएपछि त मान्छे त त्यो कुलतमा गइहाल्छ नि बाबा। वातावरण बनाउनु सबभन्दा ठुलो कुरा हो र नेतृत्व तहमा बस्ने व्यक्तिहरूको काम हो वातावरण बनाइदिनु। नागरिकलाई बाटो देखाउनु, यो त नेतृत्व तहको त कर्तव्य नै हो। तर हामीले सही बाटो देखाउन सकेनौँ। आफ्ना नागरिकलाई सही बाटो खै देखाएको? अभिभावकले त बाटो देखाउनु पर्यो नि। गल्ती गर्यो भने यहाँनिर गल्ती गरेको छु भन्नु पर्यो नि। गलत खानपानलाई रोक्न सकिन्छ। बरु त्यो स्वास्थ्यमा जाने पैसा बच्छ नि त, त्यो पैसा विकासमा लगाउन सकिन्छ। धुम्रपान गराएरै पैसा लिएर पैसा कमाउनु पर्दैन सरकारलाई। सरकारले आफ्नो पैसा बढाउनको लागि, राजस्व बढाउनको लागि मानिसको स्वास्थ्यमाथि खेलवाड गर्नु, अस्वस्थ बनाउनु, रोगी बनाइदिनु कहाँको बुद्धिमानी हो? यतापट्टि अलिकति सजग हुनुपर्छ, अलिकति सचेत हुनुपर्छ। धुम्रपान मद्यपानलाई निरुत्साहित गरिदियो, त्यसलाई बन्द गरिदियो, कारखाना लगाउन बन्द, व्यापार गर्न बन्द, त्यसलाई बन्द गरिदियो। र योगको अर्थ आसन, प्राणायाम, ध्यान, यसलाई चाहिँ जीवनको अङ्ग बनाइदियो। बाबु सधैँ गराए यति काम। आफ्नो लागि धेरै समय चाहिँदैन, 1 घन्टाको समय छुट्याऊ। योगको लागि, ध्यानको लागि, प्राणायामको लागि 1 घन्टा छुट्याऊ। तिम्रो व्यायाम हो, तिम्रो स्वास्थ्य हो, त्यति काम गर। हामी अहिले जति बिमारीको प्रतिशत छ, 80% बिमारी घटाउन सक्छौँ। 80% मात्रै खानपान र योग, यसको प्रयोगबाट। खानपानमा सन्तुलन, मद्यपान धुम्रपानलाई हटाइदेऊ, जसले नोक्सान गर्छ शरीरलाई, त्यस्तो चिज हटाइदिने। त्यसपछि योग, ध्यान, प्राणायामलाई जीवनशैली बनाइदिने। बस हामी 80% रोगलाई घटाउन सक्छौँ, बिमारी घटाउन सक्छौँ। स्वास्थ्यमा खर्च हुने 80% पैसा बच्छ। राष्ट्रलाई फाइदा भएन रे, हरेक नागरिकलाई फाइदा भयो। धेरै मानिसहरू स्वास्थ्योपचार गर्न नपाएको, नसकेको, राम्रो स्वास्थ्य नपाएको कारणले धेरै मानिसहरू अकालमा मर्नु परेको छ। त्यसबाट हामी रोक्न सक्छौँ। एक पटक गम्भीरतापूर्वक सबैले सोच्न जरुरी छ। ठिक हो भने गरौँ, मैले यो भने नै कि मैले जे भनेको छु त्यही गर्नै पर्छ। सोचौँ हो कि होइन, परीक्षण गरौँ, अनुसन्धान गरौँ। अनुसन्धानको कस्तो परिणाम आउँछ त्यसलाई पनि हेरौँ। ठिक हो भने चाहिँ लागू गरौँ। कसैले भन्यो भन्दैमा गर्नुपर्छ भन्ने छैन। मैले भने 80% बिमारी हामी हटाउन सक्छौँ। हटाउन सक्छौँ कि सक्दैनौँ, अनुसन्धान गरौँ न त, गरेर हेरौँ। यदि सकिन्छ, ठिक हो भने किन नगर्ने? किन मानिसलाई रोगी बनाउने? किन मानिसलाई दुखी बनाउने? शरीर भएन सबै कुरा छ। नागरिक भएन विकास, मान्छे भएन भने के को विकास? शरीर सबभन्दा महत्त्वपूर्ण हो। शरीर भए म छु, नभए छैन म। यो शरीर भए मन छ, नभए मन पनि छैन, बुद्धि पनि छैन, विचार पनि छैन, के पनि छैन। म त सुन्ने हुन्छु। शरीरकै कारणले त सबै कुरा छ नि। शरीरलाई नै बिगारेर अरू चिज कमाएर के गर्नुहुन्छ?
यो मन त त्यस्तै हो, जे देख्यो त्यही चाहिन्छ। क्षणिक सुखको लागि यो मनले त धोका दिन्छ। मनको पछाडि लाग्ने होइन, आफ्नो बुद्धिमत्तालाई पनि प्रयोग गर्ने, ज्ञानलाई पनि प्रयोग गर्ने। जति हामी क्षणिक सुखको लोभमा जान्छौँ त्यति नै हामी कमजोर हुँदै जान्छौँ। धेरै मानिसहरू बत्तीको पुतली जस्तो भएका छन्, जानिकन गलत काम गरेर सङ्कटमा परेका छन्। होइन, आफूलाई सम्हालौँ, गर्न सक्ने जति त गरौँ न, जति गर्न सकिन्छ त्यति गरौँ, जसको तहबाट जति गर्न सकिन्छ त्यति नै गरौँ। मैले एकपटक एउटा स्थानीय निकायमा एउटा कार्यक्रम हुँदाखेरि भनेको थिएँ, कमसेकम तपाईँको एउटा गाविसलाई त मदिरा निषेधित क्षेत्र घोषणा गर्न सक्नुहुन्छ नि, किनभने कमसेकम आफ्नो अधिकारमा भएको त गर्न सकिन्छ। नेतृत्वमा हुनुहुन्छ, गर्नुहोस् न, कति फाइदा हुन्छ हेर्नुहोस्। उहाँले मलाई जवाफ दिनुभएको थियो, हेर्नुहोस् हामीले मदिरालाई निषेध गऱ्यौँ भने त अर्को पटक एक भोट पनि पाइन्न, मान्छेले हामीलाई भोटै दिँदैन, त्यही मदिरै प्रयोग गरेर भोट ल्याउनुपर्छ। अब हेर्नुहोस्, आफ्नो स्वार्थको लागि जनताको, नागरिकको अहित हुने काम त गर्नु हुँदैन। सबैले त्यही गरिदियो भने त भोट त हालिहाल्छन्। भोटको पाइन्छ भनेर अब चुरोट खुल्ला गर्ने, रक्सी खुल्ला गर्ने, सबै कुरा गर्ने, यो त गलत कुरा भयो नि त। हामीले विचार गर्नैपर्छ आफ्नो कर्तव्य, म के को लागि हुँ। नेतृत्व तहमा जाने व्यक्तिहरू विशेष गरेर सर्वकल्याणको लागि गएका हुन्छन्। म त भन्छु जो नेतृत्व तहमा छ त्यो त धार्मिक व्यक्ति हो। धर्म भनेकै अरूको सेवा हो नि, अरूकोलाई सहयोग गर्नु हो, मद्दत पुर्याउनु हो। परोपकार पुण्याय, परोपकार गर्नुभन्दा ठुलो कुरा के हो र? र नेतृत्व तहमा जाने व्यक्तिहरू त परोपकार गर्छु भनेर गएको हो नि, अरूको सहयोग गर्छु, मद्दत गर्छु, नागरिकहरूको उन्नतिमा, सुख शान्ति समृद्धिको लागि म काम गर्छु भनेर गएको हो नि त। त्यसमा कम्प्रोमाइज गर्न सकिन्न। आफ्नो लक्ष्यमाथि हामी आफ्नो लक्ष्यलाई पछाडि पार्न सक्दैनौँ। जनताको हित नै आफ्नो हित ठान्नुपर्छ नेतृत्वमा जाने मानिसले। जति गर्न सकिन्छ भलाइ गरौँ, राम्रो गरौँ। जीवन जति बाँचिन्छ हेर्नुहोस्, कसको जीवन कति छ थाहा छैन। जति छ राम्रो गरेर मरौँ। कमसेकम अन्तिम बेलामा यस्तो आत्मसन्तुष्टि होस्, वाह यो जीवनमा मैले जे गर्न सक्थेँ राम्रो गरेँ, जे गर्न सक्थेँ पुरा गरेँ, गर्न योग्य काम गरेँ। पश्चाताप नहोस्, मेरो कारणले यति मान्छेले दुःख पाए भन्ने स्थिति नहोस्। मेरो कारणले यति मानिसले सुख पाए, यति मानिसको मैले उन्नति गराइदिएँ, यति राम्रो गराएँ, यस्तो तृप्ति होस्, आत्मसन्तुष्टि होस्। मृत्युको घडीमा पछुताउनु नपरोस्। हेर्नुहोस्, अहिले जतिसुकै म हुँ भने पनि मृत्युको बेलामा सबै त्यही हो, सबै चेतना खिचिन्छ नि। त्यो बेलामा आफूले गरेका कर्महरू सबै थाहा हुन्छ। जीवनभरिका गरेका कर्महरू पुरै सिनेमाको पर्दामा चित्र आएको जस्तो सबै चित्र आउँछ। त्यो बेलामा पश्चाताप हुन्छ, ए बाबा के को लागि गरेँ है मैले, कसको लागि गरेँ, आखिर सबै छोडेर जानु पर्दो रहेछ। न मेरा आफ्ना न आफ्नो, मेरो परिवार मेरो हुँदो रहन्छ, छोड्नु पर्दो रहेछ। मेरो सम्पत्ति मेरो हुँदो रहन्छ, छोडेर जानु पर्दो रहेछ। केही पनि त म यहाँबाट साथ लैजान सक्दो रहन्छु नि, सबै कुरा त्याग्नु पर्दो रहेछ। तर मैले यो गलत किन गरेँ, पश्चाताप हुन्छ पछि। त्यस्तो पश्चाताप नहोस्। एउटा जीवनमा मैले जे गर्न सक्थेँ, गर्नु पर्थ्यो त्यो गरेँ। मैले सर्वहिताय काम गरेँ, सबैको कल्याणको लागि काम गरेँ भन्ने एउटा आत्मगौरव,
आत्मसन्तुष्टि, आत्मतृप्ति लिएर मर्न सकौँ। यस्तो व्यवस्था हामी सबैको बन्न सकोस्। सबैमा धेरै धेरै स्वभाव कि स्वास्थ्य सबैको सम्पत्ति हो, यसको रक्षा गरौँ भन्ने भाव जागोस्।